यस पाठमा हामी हेर्नेछौँ कि सेलरहरूले कसरी आफ्नो बिजनेसलाई एउटै देशमा सीमित नराखी अन्तर्राष्ट्रिय रूपमा विस्तार गर्न सक्छन् र अमेजन मार्फत इन्टरनेशनल सेलिङ सुरु गर्न सक्छन्। अब यहाँ एउटा कुरा छ जुन धेरै बिगिनरहरूले गलत बुझ्छन्। धेरै मानिसहरूलाई लाग्छ कि अमेजनमा इन्टरनेशनल सेलिङ गर्नका लागि ग्लोबल सेलर अकाउन्ट भन्ने छुट्टै प्रकारको अकाउन्ट चाहिन्छ। तर वास्तविकतामा सिस्टम त्यस्तो तरिकाले काम गर्दैन। सबैभन्दा पहिले तपाईले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के हो भने अमेजन ग्लोबल सेलिङ आफैमा कुनै छुट्टै फी हुँदैन। केवल इन्टरनेशनल सेलिङ इनेबल गरेको कारणले अमेजनले सेलरबाट छुट्टै शुल्क लिँदैन र ग्लोबल सेलिङ प्लान भन्ने कुनै अफिसियल सब्सक्रिप्सन पनि हुँदैन। अमेजनले सामान्यतया जुन शुल्क लिन्छ त्यो तपाईले बेच्न चाहेको मार्केटप्लेसको प्रोफेसनल सेलर सब्सक्रिप्सन फी हो। अब म तपाईलाई एउटा सिम्पल उदाहरण दिएँ। यदि कुनै सेलरले युनाइटेड स्टेट्स मार्केटप्लेसमा बेच्न चाहन्छ भने त्यहाँको प्रोफेसनल सेलर प्लानको शुल्क सामान्यतया प्रति महिना $39.99 हुन्छ। त्यस्तै युनाइटेड किङ्गडम मार्केटप्लेसमा प्रोफेसनल प्लानको शुल्क सामान्यतया प्रति महिना £25 जति हुन्छ। यी ती मार्केटप्लेसहरूका स्ट्यान्डर्ड प्रोफेसनल सेलर सब्सक्रिप्सन फीहरू हुन्। विशेष गरी अमेजन इन्डियाबाट सुरु गर्ने धेरै सेलरहरूलाई कहिलेकाहीँ यस्तो महसुस हुन्छ कि ग्लोबल सेलिङमा जइन गर्न उनीहरूले छुट्टै पैसा तिर्नु पर्यो। यस्तो कन्फ्युजन किन हुन्छ भने अमेजन इन्डियाले ग्लोबल सेलिङ अनबोर्डिङ प्रोग्राम सञ्चालन गर्छ जसले भारतीय सेलरहरूलाई युनाइटेड स्टेट्स वा युनाइटेड किङ्गडम जस्ता इन्टरनेशनल मार्केटप्लेसहरूमा प्रोडक्ट एक्सपोर्ट गर्न सहयोग गर्छ। यो अनबोर्डिङ प्रोसेसको समयमा अमेजनका टिमहरूले सेलरलाई अकाउन्ट सेटअपमा गाइड गर्न सक्छन्, एक्सपोर्ट लोजिस्टिक्स बुझाउन सक्छन्, लोजिस्टिक्स पार्टनरहरूसँग कनेक्ट गराउन सक्छन् र प्रोफेसनल सेलिङ प्लान एक्टिभेट गर्न प्रोत्साहन दिन सक्छन्। किनकि यो अनबोर्डिङका क्रममा सेलरलाई प्रोफेसनल प्लान एक्टिभेट गर्न भनिन्छ, त्यसैले धेरैलाई ग्लोबल सेलिङकै लागि छुट्टै फी लागेको जस्तो लाग्न सक्छ। तर यहाँ वास्तविक कुरा के भइरहेको छ भन्ने बुझ्नु धेरै जरुरी छ। तिर्नुपर्ने रकम भनेको त्यो मार्केटप्लेसको प्रोफेसनल सेलर सब्सक्रिप्सन मात्र हो, छुट्टै ग्लोबल सेलिङ फी होइन। अन्य देशबाट सुरु गर्ने सेलरहरूको अनुभव अलि फरक हुन सक्छ। धेरै केसहरूमा उनीहरूले पहिला आफ्नो सेलर सेन्ट्रल अकाउन्ट बनाउँछन् र पछि विस्तार गर्ने निर्णय गरेपछि म्यानुअली थप मार्केटप्लेसहरू इनेबल गर्छन्।